ल कान्छेको खाना आयो ल कान्छे खाइ कस्तो छ्या भनेको पागल खाइहाल्यो खाइहाल्यो नि यस्तो जिन्दगी छ टोइलेटमा फ्लस गर्न आएर मलाई 10-15 मिनट एक कुरा हेर्ने एकैमै अब चाहिँ हामी सेकेन्ड ह्यान्ड स्टोरमा जाँदैछौँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला तपाईँलाई त्यहाँ कति पैसा पर्छ कुन मोबाइललाई कति पैसा पर्छ तपाईँलाई देखाउँछु होइन हेलो नमस्ते सबैजनालाई फेरि पनि आज नयाँ भिडियो लिएर आएको छु सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु अहिले चाहिँ हामी तेन्जिङतिर जाँदैछौँ होइन किनभने कान्छीको मोबाइल फुटेर होइन यस्तो भएको छ यो मोबाइललाई सोध्नु पऱ्यो मिलाउन कति लाग्छ भनेर होइन धेरै नै फुटेको छ अगाडि पछाडि दुइटै फुटेको छ यदि पैसा धेरै नै लाग्छ भने चाहिँ एउटा सेकेन्ड ह्यान्ड मोबाइल लिनु पऱ्यो यदि अलिकति कम लाग्छ ठिकै लाग्छ भने अनि सेकेन्ड ह्यान्ड मोबाइल लिनुभन्दा यसलाई मिलाउनु ठिक हो नि त होइन यो पनि आइफोन XSMAX हो होइन त्यही भएर सेकेन्ड ह्यान्ड किन्नुभन्दा यही मिलाउनु फाइदा हुन्छ नि त त्यही भएर आज गएर त्यहाँ गएर बुझ्छौँ अनि के हुन्छ नभए भने सेकेन्ड ह्यान्ड एउटा मोबाइल किनिदिन्छु कान्छेलाई अनि आजकल नेपालबाट आउने साथीहरूले पनि अब धेरै जान्दैन त अहिले आएको मान्छेहरूले पनि सेकेन्ड ह्यान्डै चलाउनुहुन्छ होइन कतिपय मान्छेहरूले अब मोबाइल सिम किन्दाखेरि मोबाइलहरू फ्रीमा आउँछ होइन जम्मा एक एन मात्रै तिरे मात्रै अब मोबाइल आउँछ होइन त्यस्तो पनि लिनुभएको छ होइन सेकेन्ड ह्यान्ड मोबाइल लिए पनि जापानमा एकदम राम्रो हो क्या नयाँ मोबाइल लिएर 1.5-2 लाखको मोबाइल लिएर अनि तपाईँले मन्थली 15,000 तिर्नुभन्दा पैसा तिर्नुभन्दा तपाईँले सेकेन्ड ह्यान्ड मोबाइल 20-25 हजारमा लिएर होइन मन्थली 3-4 हजार सिमको मात्रै पैसा तिर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ होइन धेरै मान्छेले जानिसक्नु भएको छ होइन धेरै साथीहरू चाहिँ भिडियो बनाउनु न यसको बारेमा भनेर भन्नुहुन्छ होइन त्यही भएर आज तपाईँहरूलाई पनि सेकेन्ड ह्यान्ड मोबाइल आफैले लिएको मोबाइलको भिडियो बनाउँदैछु होइन सबैजनाले अन्तिमसम्म हेर्नु होला अनि जति पनि नयाँ हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हामीले ल्याइराख्नेछौँ Oh my god. What the कितना है फेस 3,000 रुपये चाहिए 4,000 5,000 रुपये चाहिए किन यतिकै तेन्जिङ गइदिएको बाटो गइदिएको त तेरो कामले हिँड्दैछ अझ गइदिएको गर्नु मार्दिन्छ नि हामीसँग चाहिँ निमोका कार्ड छ मसँग चाहिँ अनि दुईटै यो चार्ज गर्नु पऱ्यो होइन दुईवटा निमोका खाने एउटा यो भयो अनि अर्को चाहिँ एउटा चाहिँ ब्याङ्कको डेबिट कार्डको निमोका कार्ड छ होइन यो चाहिँ फुकुका ब्याङ्कको डेबिट कार्ड हो यसमा निमोका कार्ड पनि जोडिएको छ यो चाहिँ मेरो कलेज जाँदाखेरिको टेकी भन्छ यसलाई होइन दुईवटा कार्ड छ यसलाई दुइटैलाई चार्ज गर्नु पऱ्यो 1,000 चार्ज गऱ्यो भने पुग्छ जान आउनलाई 1,000 गर्ने कि 1,500 500 कति हो यो 1,500 गरौँ है यो 2,000 गरौँ न पछि काम पनि आउँछ ल 2,000 पहिला होइन त्यहाँ चार्ज लेखेको ठाउँ हो त्यो निमोका छ त अर्को नाम न यतिकै त्यहाँ ऊ चार्जै लेखाएको छ टच गर माथि च्याजीमा टच गर्नु के हो के मान्छे पनि हार त्यहाँ काला अनि पैसा हाल्छ 2,000 पैसा हाल्छ अलि हाल्न भित्र तेरी जिन्दगी अब यो कहाँ के गर्नु लाग्यो आयो भयो अनि यो कार्ड चाहिँ यहाँ रिल मात्रै गरिदियो हुन्छ है यस्तो अब कार्ड बनाउनु चाहनुहुन्छ भने अगाडि मैले भिडियो बनाइसकेको छु अगाडि हेर्नु होला यहाँ अब ट्याक्क रिड गरिदिएपछि हुन्छ यहाँ पैसा देखाउँछ कति छ 2140 छ मेरो 3,1500 हो 3,1500 3,050 होला नि 1500 ए हैन 150 3,150 म पछि यत्रो धेरै दिएर कति धेरै हाल्दै आउनु अन्त पछि नि युज हुन्छ केही फरक पर्दैन ल हम्पाल त ल ट्रेन आउँदा बित्तिकै हम्पाल है मैले 1 2 3 भन्छु है है कति बेला आउँछ ट्रेन दाम त हेर ट्रेनै आउँदैन त के हो लास्ट ढिलो भयो त घर हिँड्दै आउने हो ढिलो भयो आज होइन है यहाँ चाहिँ यस्तोमा लेखेको हुन्छ होइन कति बजी आउँछ भनेर अब हेरौँ कति बजी आउँछ अहिले कति बजी अरे अहिले 19 बजिसकेको थियो हेर त मोबाइलमा हेर त कति बजी 7:25 भइसकेको छ अहिले 7:25 भनेको 19:25 भइसक्यो अब 31 को दिन चाहिँ आउँदो रहेछ यो त पुरै लोकल रहेछ हो चिकसीबाट
एक्सप्रेस हुँदो रहेछ गाह्रो छ बसम उता बस्छु पारी हेर्नु यस्तो मैयाहरू यस्तो राम्रो राम्रो मैयाहरू जापानिज मैयाहरू होइन ल हाम्रो देन्सी आयो लोकल होइन अब यहाँ अब कति टाइम बसेर जान्छ 31 को चिकुसीबाट के हो क्या सो लेट्स गो मान्छे यस्तो खाली खाली छ होइन Oh, how easy it's to forget. Still thinking about how we met. Yeah, I'm with you now. Oh, one thing that it's plain to see. The best thing in this life's for free. And that's so true now. And there I was with my world falling apart. To get by without knowing it, I played it by heart, and now I sing. के भयो अब I'm with you. नलजाइ न के भयो के भयो अरे टोइलेटमा फ्लस गर्न आएन यस्तो जिन्दगी छ टोइलेटमा फ्लस गर्न आएर मलाई यो 10-15 मिनट एक कुराइहाल्यो एकैमै आयो त पछि आइगयो नि त पछि बधाई छ जिन्दगी गाह्रो छ है ल अहिले चाहिँ हामी 3 दिनमा आइगएको छ अब यहाँबाट निस्केर एकचोटि एप्पल स्टोर जान्छौँ त्यहाँ कति कति के विगत लाग्दो रहेछ पैसा भनेर सोध्छौँ मोबाइल मिलाउनलाई त्यसपछि बल्ल सेकेन्ड ह्यान्ड स्टोरतिर जान्छौँ है हेर्दै गर्नु होला सबैजनाले भिडियो अलिकति लामो पनि हुनसक्छ डोन्ट माइन्ड है गाइज ल यहाँ दुईजना केटीहरू वेटिङमा छन् है अहिले चाहिँ हामी एप्पल स्टोरतिर जाँदैछौँ होइन त्यहाँ गएर पहिला बुझ्छौँ मोबाइललाई कति पर्दो रहेछ मोबाइल मिलाउन कति पर्दो रहेछ भनेर बुझ्छौँ यदि सस्तै पर्ने भयो भने चाहिँ त्यही मिलाउँछौँ यदि महँगो पर्ने भयो भने सेकेन्ड ह्यान्ड लिनु पर्ला 20-25 हजारको अनि तपाईँहरूलाई पनि त भेटेर देखाउँछु कति के पर्छ यहाँको सेकेन्ड ह्यान्ड मोबाइलहरूलाई होइन आज चाहिँ खास हाम्रो प्लान भनेको चाहिँ आज भिजा एप्लाई गर्न जान्थ्यो कान्छीको डिपेन्डेन्ट भिजा एप्लाई गर्न प्लान थियो तर अलिकति डकुमेन्ट नपुगेको भएर आज गइएन है अब अर्को हप्तातिर गइन्छ होला अलिक डकुमेन्ट अलिकति क्लियर गरेर अलिक राम्रै डकुमेन्ट आएर जान्छौँ होला अर्को फेरि एकचोटि एप्लाई गरेपछि रिजेक्ट नभए हुने तरिकाले जान भनेको सोचेको छौँ हेरौँ के हुन्छ अब आउँछ कि आउँदैन भिजा चाहिँ अब चाहिँ अरू मान्छेहरूले चाहिँ नगर भन्दै थियो अब घरबाट पैसा मगाइसक्यो अब एकचोटि ट्राई त गरी हेर्नु पऱ्यो नि त होइन एकचोटि ट्राई गरी हेर्छौँ भयो भने भइहाल्यो नभयो भने फेरि अब पछि बाँकी कुरा पछि फेरि अर्को अप्सन आइहाल्ला होइन एउटा अहिले चाहिँ यस्तै छ अहिले चाहिँ हामी एप्पल स्टोर जाँदैछौँ यो चाहिँ बिहानको 10 बजेदेखि बेलुकाको 9 बजीसम्म खुल्दो रहेछ है यहीँ चाहिँ एप्पल स्टोर यहाँ गएर बुझ्नु पऱ्यो यही यो सब पनि खुल्दैछ क्या त्यहाँ पनि काम थियो मिल्यो भने त्यहाँ जान्छौँ लगायत आइफोन कान्तिको मोबाइल चाहिँ नसक्रिने भयो अब किनभने यो अब इन्सुरेन्स छैन होइन इन्सुरेन्स भएको भए सस्तोमै बन्थ्यो होला है तर इन्सुरेन्स नभएको भएर पैसा चाहिँ 92,000 कतिको लाग्दो रहेछ होइन 92,000 सम्झिनु कति लाग्दो रहेछ त्यत्रो हालेर त मोबाइल मिलाउनुभन्दा त नयाँ किन ठिक हो होइन नयाँ होइन सेकेन्ड ह्यान्ड किनिन्छ एउटा सेकेन्ड ह्यान्ड आइफोन किनिदिनु पऱ्यो फेरि बिगार्ने हाल्ने होला बजार घाट नदियो होला यसलाई त 7-8 हजारको किनिदिनु पर्ला होइन मोबाइल चलाउन आउँदैन 14 किनेर त्यो एउटा मोबाइल पनि बिगारेर यस्तो हालत छ अब चाहिँ हामी सेकेन्ड ह्यान्ड स्टोरमा जाँदैछौँ भिडियो अन्तिमसम्म हेर्नु होला तपाईँलाई त्यहाँ कति पैसा पर्छ कुन मोबाइललाई कति पैसा पर्छ तपाईँलाई देखाउँछु होइन यहाँ एउटा चाहिँ खुल्दैछ जस्तो छ अब यहाँ दाम अन्त हेरेको चाहिँ मोबाइलमा हेरेको चाहिँ अफ रहेछ यो बन्द भइसक्यो के हो यो खुल्दै रहेछ त्यो यो क्लोज भइसक्यो त 10 बजी 8 बजीसम्म रहेछ बिहान 11:30देखि 8 बजीसम्म रहेछ हामी ढिलो आइयो दिनभरि थपक्क खाँदै चटपटी खाँदै ठिक्क भयो अब चाहिँ खाइस आज पनि काम नहोला जस्तो छ होइन गाइज अब फेरि नेक्स्ट भिडियोमा भेटिएला जस्तो छ त्यही पनि एउटा दुइटा अरू पनि हेर्छु खुलेको छ भने अब हेरौँला नत्र भने
आज पनि यत्तिकै है गाइज। अब मोबाइल सेकेन्ड ह्यान्ड मोबाइल किन्ने पसलहरू सबै बन्द रहेछ होइन, बन्द भइसक्यो। अनि यहाँ चाहिँ अहिले 8:30 भइसक्यो होइन, 8 बजे बन्द हुँदो रहेछ सबै। हामी चाहिँ अलिकति ढिला भयो आउनलाई। अब चाहिँ हामी जापानिज रेस्टुरेन्ट जाँदैछौँ जयपुर। कान्छीले कहिले जापानिज रेस्टुरेन्टमा गएर खाइँदैन, आज चाहिँ यसलाई जापानिज रेस्टुरेन्टमा लगेर मस्त खुवाउनु पऱ्यो, के खाँदिरहेछ हेर्नु पऱ्यो होइन। खासै मन पर्दैन कि, खासै गन्ध मिठो लाग्दैन होइन जापानिज फुडहरूको नयाँ नयाँमा है। अन्त यो पुरानो भइसक्यो है, आएको 1.5 वर्ष भइसक्यो। मलाई त मनपर्छ फेरि, मलाई त जे भेटाइ पनि मनपर्छ खानेकुराहरू चाहिँ, केही फरक पर्दैन। गएर हेरौँ अब कस्तो कस्तो कुराहरू मनपर्छ कान्छीलाई, यसो खुवाउनु पऱ्यो। मन पर्दैन होला, पर्छ दुःख हो। ल मलाई थाहा आएको तैँले खान्छस् भने तैँले मेरो भाग पनि खान सक्छस् त। नेपाल रेस्टुरेन्टमा गयो भने अब त्यही मासु चिकन खानाको अब 1000 पर्छ, त्यहाँ अब एउटा खाराके खाने भने 500मा आउँछ। मेरो पैसा पनि बच्यो, मिठो पनि हुने। ल हेर्न अहिले गएर छ हामी चाहिँ यतातिर छौँ है अहिले गाइस। ट्रेनको स्टेसन पछाडि नै छौँ। यहाँ अगाडि क्यामेरा पसल पनि छ। त्यहाँ चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल पाउँदैन है, गाह्रो छ। सेकेन्ड ह्यान्ड मोबाइल मिलाइदिउँ भनेको आज भाग्य छैन कि यसको त, भाग्य त भएको होला। हो उहाँ जोयफुल चाहिँ। अब हामी त्यहाँ गइन्छ, यहाँ पुलिस चौकी यहीँ रहेछ। मेरो मोबाइल चाहिँ बल्ल बल्ल मिलाएँ मैले होइन गाइज। मेरो मोबाइल चाहिँ अब के हुँदो रहेछ नि, तपाईँहरूले यदि नयाँ मोबाइल लिनुभएको छ भने मोबाइलको त्यो मोबाइल किन्दाखेरिको पेपर चाहिँ नहराइराख्नु होला है। त्यो पेपर चाहिँ पछि पनि युज हुँदो रहेछ कि। जस्तै अब मेरो आइडी लक भयो होइन, अनि मैले कहीँ गएर केही गर्न सकिनँ क्या। एप्पल स्टोरमै कतिचोटि जाँदा पनि होइन, अब तिनीहरूलाई थाहा नभएर होला कुनैलाई नयाँ नयाँलाई तिनीहरूले यतिकै फर्काइदियो कि हुँदैन भनेर यतिकै फर्काइदियो होइन। तपाईँले लिएर आउनु भनेको मलाई के अरे त्यो मोबाइल किन्दाखेरिको पेपर लिएर आउनु भनेको होइन। अनि पछि चाहिँ म अस्ति पनि एकचोटि आएको थिएँ होइन, त्यति बेला चाहिँ झ्याप्प पसेको थिएँ। एकचोटि पसेर बुझेर जान्छु, एकचोटि लास्ट बुझेर जान्छु भनेर गएको। त्यहाँ अगाडि एयु छ, त्यहाँ गएर कौन्यु सेउमेसो भनेर माग, त्यो दिन्छ भनेर भन्यो होइन त्यसले। कौन्यु सेउमेसो भनेको चाहिँ मोबाइल किन्दाखेरिको पेपर हो क्या। यदि तपाईँसँग सुरुदेखि नै त्यो पेपर हुन्छ भने तपाईँको काम चाहिँ अब त्यो मोबाइल लक भयो भने सुगु छिटै हुन्छ क्या। तपाईँको अरू केही गर्नु पर्दैन होइन, त्यो पेपर मात्रै देखाए हुन्छ, त्यहाँ गरिदिन्छ होइन। यदि तपाईँ त्यो पेपर छैन भने फेरि आफूले मोबाइल किनेको पसलमा गएर अनि त्यो पेपर माग्नुभयो भने तिनीहरूले दिन्छ। अनि त्यो लिएर एप्पल स्टोरमा गयो भने त्यहाँ गएर मिलाइदिन्छ है। यदि नयाँ मोबाइल किन्नुभएको छ भने त्यो चाहिँ पेपर चाहिँ नहराइराख्नु होला। मेरो पनि बल्ल मैले बनाएको है, लास्टसम्म बसेर अस्ति अलि एक हप्ता भयो होला मैले मोबाइल बनाएको। यहाँ चाहिँ यता 7th फ्लोरसम्म रहेछ, 3rd मात्रै रहेछ हामी जानु मिल्ने। अब जाँदैछौँ, दबाउने होला नि त सानकाई। त्यो मन नपर्ने अरू हुन्छ त्यहाँ गएर आफूले मन लाग्यो खानु पाउँछ त। उयो मासु त मन पर्ला नि त तँलाई। यो तलको कति महँगो है, 1200 जतिलाई पसिन्छ क्या। ल बेबी वाट यु वान इट, त्यहाँ हेर्न एउटामा हेरे भइहाल्छ नि। भयो के खानु मन छ त्यसलाई के मनपर्छ त्यही थिएन भन्नु, मजाले हेर्न। अलि खानेकुरा हो कि, खानेकुरा थिया भन्नु हुँदैन। जे खाइन्छ त्यही जयपुर खरागे ओमरी देऊ हितरी हो है। चम्चा पाइँदैन क्या हो। ए हुन्छ चम्चा हुन्छ। हासिल खाना आउँदैन। ओ माई गॉड, म 5 दिन लिएर आउँछ आइज त। अहिले चाहिँ हामी जोयफुलमा छौँ होइन। कान्छीलाई आज जोयफुलको भन्दा नि जापानिज रेस्टुरेन्टको खानेकुराहरू खाना लिएर आएको होइन। अब अहिले त थाहा छैन, अनि सायद थाहा हुन्छ कस्तो हुन्छ।
तपाईँहरूलाई लाइट त खायो भने म लाइट लाइट अनि नेपाली रेस्टुरेन्ट मात्रै भन्छ क्या बेलुका त जानु खानु पऱ्यो नि त जापान बसेको थियो होइन ताक्नु पऱ्यो जानु पऱ्यो बुझ्नु पऱ्यो त्यस्तै हो अहिले खालिस खुवाउँला ल कान्छेको खाना आयो ल कान्छे खाइ कस्तो छ्या भनेको पागल खाने भने गर्नु खोइ त अनि अरे सुन अरे ओसी अरे यस्तो हुन्छ खाना खरायो भयो भात भयो सुप हुन्छ खमिलो हुन्छ खाइहेर्दा एकचोटि सुप खाइहेर्नु कस्तो हुन्छ अरे त जाइमस त्यसले खाइ हुन्छ नि त्यसले सुप त पिउने हो क्या हातले यसरी कस्तो लाग्यो कस्तो लाग्यो मस्त त मनपर्छ होला नि त एकदम खाइहाल्यो नि Narga minum jadi, hambar minum. Itu kan hambar aja, hambar aja.こちらでよろしいですか。オセロアイスがお一つですね。こちらお一つでよろしいですか。以上でよろしいでしょうか。かしこまりました。こちらお預かりさせていただきます。失礼いたします。गन्ज कस्तो लाग्यो त खाना ठिकै भनेर खाँदैन खाइदिने खान्छेलाई खास खाना मन परेन मलाई त मेरो चाहिँ फेभरेटै जस्तो भइसक्यो है मलाई त एकदम मिठो लाग्छ मैले त एउटा पनि नछोडी खाइसकेँ यत्रो एक कान्छेको भाग हो एक पनि कान्छेको भाग हो कान्छेको पनि अलिकति खाइसकेँ यसलाई मन परेन है बिचरा बेकार छ है जिन्दगी यतै फर्स्ट टाइम भएर हो हुन त पछि पनि त्यस्तै हो पहिला मन नपरेको त्यस्तैありがとうございます。はい。こちらに失礼いたします。ありがとうございます。ल यो आयो अब फेरि यो त जति भने पनि जान्छ होला नि त चिसो हुन्छ बिल चाहिँ हाम्रो यति आएछこちらからでよろしいでしょうか。よいしょ。कस्तो भयो गाह्रो भयो बिचरा अनि खाना कस्तो भयो त नि ओइसी ओइसी लगाए जापानिज रेस्टुरेन्टमा खाना खाएर पनि सकियो होइन कान्छे कस्तो लाग्यो कान्छेलाई चाहिँ खासै मन परेन जस्तो चाहिँ आज फर्स्ट टाइम हो मलाई मेरो त फेभरेटै भइहाल्यो होइन मैले त कलेजमा पनि खाइरहेको हुन्छु अनि चाहिँ अब आज चाहिँ खासै काम भएन होइन खास मोबाइलको लागि आएको थियौँ मोबाइलको काम भएन अब हामी फेरि फर्किँदैछौँ
अब फेरि अर्को भिडियोमा भेटौँला गाइस होइन, अर्को नयाँ नयाँ इन्फर्मेसन भिडियोहरूमा भेट्दै गरौँला। आजको लागि यति नै है। सो थ्याङ्क यू सो मच सबैजनाले हेरिदिनु भयो। फेरि अर्को भिडियोमा भेट्दै गरौँला। बाई बाई। सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। बाई बाई।